दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को यो विशेष कार्यक्रम हेरेर बसिरहनु भएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा सदा झैं आज पनि रोबोटले नै साथ दिइरहनु भएको छ र खास गरी समाचारपाटीमा यहाँहरूले दैनिक रूपमा समाचारका न्युज बुलेटिनहरू हेर्दै आउनु भएको छ र त्यो पछाडि हामीले स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू देश तथा विदेशमा रहनुभएका धेरै व्यक्तिहरू अहिले पनि विभिन्न रोगको कारणले गर्दाखेरि समस्यामा परिरहनु भएको छ र सही रोगको पहिचान सही विशेषज्ञकोमा नपुग्दाखेरि चाहिँ धेरै खर्च पनि हुने र स्वास्थ्यमा धेरै क्षति पनि हुने गरेको घटनाहरू ती खालका तथ्याङ्कहरू आइरहेको सन्दर्भमा अनलाइनको माध्यमबाट कम्तीमा पनि स्वास्थ्यको क्षेत्रमा चाहिँ एउटा काम गर्न सकिन्छ, सचेतना अभिवृद्धि गर्न सकिन्छ र तपाईँ जसलाई जुन खालको रोग छ त्यसको विशेषज्ञ डाक्टरसँग चाहिँ भेटाउन सकिन्छ भन्ने हामीले उद्देश्य लिएर यो कार्यक्रम यहाँहरुमा आज प्रस्तुत गरिरहेका छौं। यहाँहरूले साथ दिइरहनु भएको छ, त्यसका लागि पनि धेरै धेरै धन्यवाद छ। दर्शक महानुभाव, हामीले सुरुबाट नै अझ बढी जो व्यक्तिहरुमा नेपालीहरुमा जुन बढी रोगहरू लाग्ने गरेको छ अथवा धेरै व्याप्त रूपमा समस्याहरू देखिने गरेको छ त्यो विषयवस्तुमा जानकारी दिँदै आएका छौं। धेरै मानिसहरूलाई सुगर छ, प्रेसर छ, थाइरोइड पछिल्लो समय अत्यन्त यो नजानिदो किसिमले भुसको आगो चाहिँ कतिपय भ्रमहरू छन्, कतिपय यथार्थ कुराहरू छन्। सामान्य तपाईको टोलका मेडिकलदेखि विशेषज्ञता हासिल गर्ने बेलासम्मका चरणहरूमा विभिन्न अवस्था हुन सक्छ। केटाकेटी, गर्भवती, बुढेसकालमा सबैलाई थाइरोइड हुँदाखेरि के कस्तो पद्धति अपनाउनु पर्छ, धेरै खालका भ्रमहरू हामीले पाइरहेका छौं र हामीले योभन्दा अगाडि अपलोड गरेका भिडियोहरूमा पनि त्यो खालको कुराहरू हामीलाई आए पछाडि हामीले यसमा थप प्रश्न पार्नु पर्यो। थाइराइड विकराल अवस्था बन्दैछ नजानेर नबुझेर र सही डाक्टरकोमा नपुगेको कारणले गर्दाखेरि चाहिँ समस्याहरू आएको छ भनेर आज हामीले थाइराइडको विषयमा कुराकानी गर्दैछौँ। हामीसँग वरिष्ठ मधुमेह, थाइराइड तथा हर्मोन रोग विशेषज्ञ डाक्टर तारा कोइराला हुनुहुन्छ। यहाँहरूको चिरपरिचित डाक्टर पनि हुनुहुन्छ उहाँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद प्रहलादजी। लामो समय पछाडि आज हामी जोडिँदैछौँ र धेरै दर्शकहरूले यहाँको भिडियो हेरिसके पछाडि, हामीले अपलोड गरेका भिडियो हेरिसके पछाडि त्यो बाहेक पर्सनल्ली रूपमा पनि थाइराइडको विषयमा चाहिँ धेरै क्वेशनहरू गर्नुभयो र कम्तीमा पनि यो सचेत गराउँ, थाइराइड के हो, कसरी लाग्छ, के हो, यो रोग नै हो कि होइन, के हुन्छ, सन्चो हुन्छ कि हुँदैन, लगायतका धेरै प्रश्नहरू छन्। छोटकरीमा आज हामी यसको विषयमा कुराकानी गर्छौँ। सुरुमा थाइराइड भनेको के हो, यो रोग हो कि होइन भन्नेबाट जाउँ। धन्यवाद प्रहलादजी। धेरै मानिसहरूले भन्ने शब्द नै हो यो थाइरोइड। आजकल त घर घरै सुनिन्छ मलाई थाइरोइड छ, यसलाई पनि थाइरोइड छ। वास्तवमा त्यहाँ अलिकति चाहिँ भ्रम छ। थाइरोइड त वास्तवमा रोग होइन। थाइरोइड भनेको एउटा ग्रन्थि हो। मैले यहाँ सानो नमुना पनि लिएर आएको छु प्रहलादजी। यो सानो ग्रन्थि, यसको आकार हेर्नुहोस् है, यत्रो हुन्छ। यो सानो ग्रन्थि हाम्रो घाँटीमा हुन्छ, घाँटीको अगाडिपट्टि। तर हेर्दा सानो भए पनि यसको काम चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसले एक किसिमको रस उत्पादन गर्छ, त्यसलाई हामी थाइरोइड हर्मोन भन्छौँ। यो थाइरोइड हर्मोनको काम के हो प्रहलादजी भन्दाखेरि हाम्रो शरीरलाई चलायमान राख्नको लागि मेटाबोलिजम भन्छ त्यसलाई अङ्ग्रेजीमा। हामीले जुन खाना खान्छौँ, हामीले जुन श्वासबाट अक्सिजन लिन्छौँ, त्यसलाई ऊर्जा प्रदान गर्ने काम थाइरोइड ग्रन्थीको जुन थाइरोइड हर्मोनले गरिरहेको हुन्छ। त्यसकारणले गर्दा यो महत्त्वपूर्ण छ। यसका कम भयो भने पनि यसले असर गर्छ र यसलाई बढी भयो भने पनि असर गर्छ। त्यसकारणले गर्दाखेरि जुन जनमानसमा थाइरोइड रोग भन्ने छ त्यो गलत हो। कि त्यो मानिसलाई यो थाइरोइड ग्रन्थीले काम गर्न छोड्यो कुनै कारणले गर्दा र हर्मोन बनेन, त्यसलाई हामी हाइपोथाइरोइडिजम भन्छौँ। कि चाहिँ कुनै पनि व्यक्तिलाई यो थाइरोइड ग्रन्थीमा विभिन्न रोगहरूले गर्दाखेरि हर्मोन उत्पादनमा अत्याधिक वृद्धि भयो, हर्मोन चाहिने भन्दा धेरै भयो, त्यसलाई हामी हाइपरथाइरोइडिजम भन्छौँ। त्यो शब्द याद गर्नुहोस्। हाइपो भनेको अङ्ग्रेजीमा कम, हाइपर भनेको बढी। त्यो दुईटै रोग थाइरोइडसँग सम्बन्धित रोगहरू हुन्। तर कुनै पनि व्यक्तिलाई यदि थाइरोइड भयो मलाई भन्यो भने त्यो बुझ्न सकिन्न के हो, कि हाइपोथाइरोइडिजम हो कि चाहिँ हाइपरथाइरोइडिजम हो। ती प्रमुख रोगहरू हुन्। त्यो बाहेक यो ग्रन्थीमा कहिलेकाहीँ मासुहरू पलाउन सक्छन्, कहिलेकाहीँ यो ग्रन्थि बढेर घाँटीमा एकदमै ठुलो गाँड गलगाँड आउन सक्छ, अथवा कहिलेकाहीँ यो थाइरोइड ग्रन्थीको क्यान्सर हुन सक्छ। त्यसकारणले गर्दाखेरि थाइरोइड ग्रन्थीभित्र भएका विभिन्न रोगहरूलाई एकमुष्ट हामीले थाइरोइड भन्ने गर्छौँ भने त्यो गलत हो। तर जनमानसको बुझाइअनुसार हर्मोनको गडबडी हो त्यो थाइरोइड भनेको, र कसैलाई थाइरोइड हर्मोन कमी छ, कसैलाई बढी हुन्छ, त्यो चाहिँ बुझ्न जरुरी छ। यसको मतलब जस्तो हामीले जस्तो ज्वरो आयो भन्छौँ, ज्वरो विभिन्न कारणले गर्दाखेरि आउन सक्छ, विभिन्न रोगहरू हुन सक्छ, अथवा शरीर फ्लेक्सिबल
फ्रिजेबल नभएको कारणले त्यो प्रतिक्रिया देखाएको हुन्छ। यो थाइरोइडको हर्मोन उत्पादन कम या बढी जुन ग्रन्थीले गर्छ त्यसले अरू समस्या निम्त्याउन सक्छ भन्ने तरिकाले हामीले बुझ्न सक्छौँ। एकदमै, किन भन्दा मैले अघि नै भने हाम्रो शरीरले जुन ऊर्जा उत्पादन गर्ने काम गरेको हुन्छ त्यो सबै थाइरोइड ग्रन्थीको जुन रस निस्किन्छ, थाइरोइड हर्मोन भन्छ त्यसलाई, त्यसले कन्ट्रोल गरिराखेको हुन्छ। जब कुनै पनि व्यक्तिको मानव केही कारणले गर्दा, त्यसको कारणको बारेमा पनि हामी छलफल गरौँला, हर्मोन उत्पादन भएन भने के हुन्छ त उसका सबै अङ्गहरू, प्राय शरीरका सबै अङ्गहरूले बिस्तारै काम गर्न छोड्छन् अथवा चाहिँ स्लो भएर जान्छ, ढिला भएर जान्छ अङ्गहरू। त्यस कारणले गर्दा त्यसले पनि असर गर्ने भयो। बढी भयो भने पनि त्यसले शरीरलाई नचाहिँदो मात्रामा त्यसलाई चाहिँ ऊर्जा दिने भयो, त्यसले गर्दा पनि नकारात्मक असर पर्ने। यी दुइटै नराम्रा पक्ष हुन्। हाइपोथाइरोइडिजमको पनि उपचार गर्नुपर्छ, हाइपरथाइरोइडिजमको पनि उपचार गर्नुपर्छ। शरीरमा हर्मोनको लेभल एकदमै सन्तुलित हुनुपर्छ। हर्मोनका रोगहरू प्रहलादजी थाइरोइड मात्रै होइन, विभिन्न किसिमका अरू हर्मोनहरू पनि। इन्सुलिन हर्मोन लिनुहोस् तपाईँ। अब इन्सुलिन हर्मोनले काम गर्न छोड्यो भने त्यो मान्छेलाई डायबिटिज हुन्छ। त्यही इन्सुलिन हर्मोन बढी भइदियो भने त्यो मान्छेलाई सुगर लो भएर ढलेको ढलै गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि दुइटै नराम्रो हो। सेक्स हर्मोन पनि त्यस्तै हो। ग्रोथ हर्मोन, बच्चा को उचाइ बढ्ने हर्मोन सपोज त्यसको कुरा गरौँ, त्यो पनि एउटा सन्तुलित मात्रामा हुनु पर्यो। यदि त्यो ग्रोथ हर्मोन कम भइदियो भने त्यो बच्चा बामपुडको भइदिन्छ, सानो भइदिन्छ, उसको हाइट बढ्दैन। तर बढी भइदियो भने फेरि त्यो गिगान्टिजम भनेको ठुलो हुने, त्यसलाई विभिन्न किसिमका अरू रोगहरू लाग्ने हुन्छ। त्यस कारणले गर्दा हर्मोनको मात्रा एकदमै सही हुनुपर्छ। त्यो हर्मोन गडबड भयो भने त्यसले चाहिँ शरीरलाई नकारात्मक असर। कसरी यो हाम्रो थाइरोइड ग्रन्थीले बढी उत्पादन गर्छ अथवा उत्पादन गर्न छोड्छ भन्ने विषयवस्तु एकछिनमा म तपाईँलाई प्रश्न गर्छु। त्योभन्दा अगाडि मेरो थाइरोइडको ग्रन्थीले ठिक मात्रामा हर्मोन दिइरहेको छ कि छैन मेरो शरीरलाई, अथवा बढी उत्पादन पो गरिरहेछ कि अथवा कम पो उत्पादन गरिरहेछ, दिनुपर्ने दिइरहेको छ कि छैन भनेर चाहिँ थाहा चाहिँ कसरी पाउने? हाम्रो शरीरले केही प्रतिक्रिया जनाउँछ? एकदमै राम्रो प्रश्न हो यो। कतिपय अवस्थामा प्रतिक्रिया जनाउँछ प्रहलादजी, तर के छ तथ्याङ्कले भन्दा 60% मानिसहरूलाई थाइरोइड हर्मोन गडबड भएको चाहिँ उसको शरीरले चालै पाउँदैन, थाहै हुँदैन। जबकि उसको आहार, जुन बानी बेहोरा, उसको शरीरको परिवर्तन अरू मान्छेले देखिन्छ। जस्तै कुनै पनि मानिसको मानव अब थाइरोइडको ग्रन्थीले काम गर्न छोड्यो र उसलाई हाइपोथाइरोइडिजम भयो भने सामान्य अवस्थामा ऊ मानिसको चाहिँ मैले अघि नै भने शरीर एकदमै ढिला भएर जान्छ, तौल बढ्दै जाने, मोटोपना बढ्दै जाने, शरीरहरू हातखुट्टाहरू सुमिँदै जाने, छालाहरू खस्रो भएर जाने, सुक्खा भएर जाने, कपाल झर्ने, त्यसपछि आएर आलस्यता बढी हुने, जाडो भइराख्ने, मुटुको धड्कन घट्ने, दिशा राम्रोसँग नखुल्ने, यस्ता यावत कुराहरू हुन्छन्। तर त्यो मानिसलाई कहिलेकाहीँ मलाई यो भएको भने थाहै हुँदैन। किन भन्दा यति बिस्तारै हुन्छ प्रहलादजी कि उसको शरीर त्यसमै एड्याप्ट भइदिन्छ। र बाहिरको मान्छेले 3-4 महिनापछि कोही साथीले भेट्यो भने, ओइ तिम्रो त यहाँ घाँटीमा गिर्खा बस्दो भयो, तिम्रो स्वर परिवर्तन भएछ, तिमी त मोटाएछौ, के भयो, तिमीलाई कतै गाह्रो त भएन भनेर हाम्रो हस्पिटलमा अथवा क्लिनिकमा लिएर आउँदाखेरि उसलाई थाइरोइड भइरहेको हुन्छ। त्यही भएर थाइरोइड ग्रन्थीका गडबडीका जुन लक्षणहरू छन् एकदमै अनस्पेसिफिक छन्। अरू रोगहरूले गर्दा पनि हुन्छ। जस्तै मोटोपनाको मैले कुरा गरेँ, थाइरोइड ग्रन्थीको कम भयो भने मोटोपना हुन्छ। तर मोटोपना हुने कारण त अरू पनि छन्। खानाको गडबडी भयो भने मोटोपना हुनसक्छ, अरू हर्मोनको गडबडी भयो भने मोटोपना हुनसक्छ। खुट्टा सुनिने कुरा गरौँ, हातखुट्टा सुनिने, अब मृगौला बिग्रिन लाग्यो भने पनि हातखुट्टा सुनिन्छ। मुटुको अवस्था बिग्रियो भने पनि हातखुट्टा सुनिन्छ। कलेजो बिग्रिन लाग्यो भने हातखुट्टा सुनिन्छ। यसको मतलब के हो भन्दाखेरि थाइरोइडै हो भनेर कुनै स्पेसिफिक अथवा कुनै निश्चित लक्षणहरू छैनन्, तैपनि कुनै अरू लक्षणहरू छ, सबै अङ्गमा असर गरेको छ भने त्यो चाहिँ थाइरोइड हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। यो चाहिँ हामीले कम उत्पादन गरेको खण्डमा, हजुर। बढी उत्पादन गरेको खण्डमा अघिले मैले भनेको कुराको ठ्याक्कै उल्टो हुन्छ। जुन शरीरमा ऊर्जा बढी भयो। मैले बिरामीहरूलाई कहिलेकाहीँ कसरी सम्झाउँछु भन्दाखेरि तपाईँको कुनै एउटा खेलौनामा ब्याट्रीको याद गर्नुहोस्। खेलौनामा ब्याट्री कम भयो भने के हुन्छ? उत्पादन कम भयो, बिस्तारै हिँड्न सुरु गर्छ त्यो खेलौना। त्यो बोल्छ भने पनि स्लोली बोल्छ, एउटा कुनै काम गर्थ्यो भने बिस्तारै गर्छ, त्यसमा लिन पर्यो। यदि त्यही खेलौनामा ब्याट्री ओभरचार्ज भयो भने बिस्तारै हिँड्ने खेलौना पनि छिटो छिटो हिँड्न सुरु गर्छ। अनि त्यसको चाहिँ एकदमै अरू कुराहरू हुन्छ, चञ्चल हुन सुरु गर्छ, त्यो शरीर दुब्लाउन सुरु गर्छ, मुटुको धड्कन बढ्न सुरु गर्छ, मान्छे जति खाए पनि दुब्लाउने, पसिना धेरै निकाल्ने, दिशा पखालाहरू लाए जस्तो हुने, शरीर सबै चाहिने भन्दा बढी ऊर्जनशील भएको देखिन्छ। यो चाहिँ खतरा हुन्छ। यसले दुईटै अवस्थामा यदि हाइपोथाइरोइडिजम भयो भने विशेष गरी 2-3टा अङ्गलाई असर गर्छ, ब्रेनलाई असर गर्छ। ब्रेनमा तपाईँको चाहिँ पानीहरू जमाउने र विभिन्न किसिमका अरू तत्त्वहरू जमाएर ब्रेनलाई चाहिँ बिस्तारै हाम्रो चाहिँ
मेमोरी पावर, स्मरण शक्तिलाई कम गराउँदै जाने, कतिपय अवस्थामा डिप्रेसन भएको अवस्था पनि छ। प्रहलादजी कहिलेकाहीँ मानिसहरू डिप्रेसनको औषधि खाइरहेका हुनुहुन्छ, वास्तवमा उहाँलाई थाइरोइड भएको हुन्छ, थाइरोइडको उपचार गर्यो भने डिप्रेसन आफै सन्चो हुन्छ। त्यस्ता अवस्थाहरूदेखि लिएर मुटुको अवस्था, मुटुको चाल बिस्तारै बिग्रेर मुटु सुनिँदै जाने, कलेजोमा बोसो जम्ने, अत्याधिक मात्रामा थाइरोइडको बिरामीको मेन समस्या कलेजोको समस्या हुन्छ र शरीरमै रगतको मात्राहरूको बोसोहरू गडबड हुने, खुट्टाहरू सुनिने, शरीरमा पानीहरू जम्ने अवस्था हुन्छ भने हाइपरथाइरोइडिजम जब हर्मोन बढी भयो भने मुटुको धड्कन छिटो छिटो भएर मुटु फेल हुने, कहिलेकाहीँ एकदम इमर्जेन्सी पर्न सक्छ। त्यसलाई थाइरोइड टक्सिकोसिस भन्छ त्यसलाई। त्यस्तो बेलामा थाइरोइड स्टोर्म भएर शरीरमा एक्कासी हर्मोनको अवस्था बढी भएर मान्छेलाई आइसियुमै भर्ना गर्न पर्ने, हड्डीहरू खिने, त्यस्ता समस्याहरू जान्छन् र दुइटै एकदमै नकारात्मक हुनुहुन्छ। यो हाम्रो आनीबानी, हाम्रो खानपान, हाम्रो जीवनशैलीले खास हाम्रो ग्रन्थीले उत्पादन गर्नुपर्ने मात्रा बढाउने अथवा घटाउने गर्छ, अथवा वंशाणुगत रूपमा पनि कसैलाई थाइरोइडको हर्मोन बढाउने घटाउने हुन्छ। कस्तो अवस्थामा चाहिँ त्यस्तो हुन्छ खास त्यो हर्मोन उत्पादन गर्ने त्यो ग्रन्थीको चाहिँ? यो एकदमै ठुलो प्रश्न हो प्रहलादजी, यसको उत्तर यति सजिलै छैन। सायद यसको लागि हामी अझै 2-3 घन्टा पनि बहस गर्न पर्ने हुनसक्छ। सामान्य अवस्थामा अब नेपालको कुरा गर्दाखेरि धेरै जसो बिरामीहरू 100 जना बिरामीलाई लियौँ भने 90% चाहिँ थाइरोइड हर्मोन कमी भएको हामीले भेटेका छौँ, कमी छ। यसका कारणहरू धेरै नै छन्, कतिपय अवस्थामा कारण पत्ता लगाउन सकिँदैन। पहिला के हुन्थ्यो प्रहलादजी भन्दाखेरि मैले अरू इन्टरभ्यूहरू पनि भनिरहेको थिएँ, हाम्रो नेपाल चाहिँ भूपरिवेष्टित राष्ट्र भएको हुनाले हाम्रो खानपिनमा चाहिँ आयोडिनको मात्रा कमी छ। अब यो आयोडिन किन इम्पोर्टेन्ट छ थाइरोइड हर्मोनमा भन्ने कुरा पनि बुझ्नुपर्छ। जुन तपाईँले अघि मैले भने थाइरोइड हर्मोनको जुन कुरा छ त्यो हर्मोनभित्र आयोडिन हुन्छ। आयोडिन भएन भने त्यो ग्रन्थीले हर्मोन उत्पादन गर्न सक्दैन, भनेको यसको एक प्रकारको त्यो स्रोत हो, त्यसको चाहिँ खनिज पदार्थ भनौँ न, त्यो भएन भने हार्मोनै उत्पादन हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो सरकारले हाम्रो नुनमा चाहिँ आयोडिन राखेर पठाएको हो। पहिला धेरै मानिसहरूलाई गलगाँडहरू आउँथ्यो, बच्चाहरूलाई जन्मने बित्तिकै थाइरोइडहरू हुन्थ्यो। बच्चाहरूलाई थाइरोइड भयो भने त एकदमै सुस्त मनस्थितिको त्यो बारेमा पनि हामीले कुरा गरौँला। सुस्त मनस्थितिको बच्चा जन्मिने, उनीहरूको चाहिँ पढाइमा एकदमै कमी हुने, ओभरअल ब्रेनले काम नगर्ने अवस्था हुनसक्छ। त्यसको लागि सरकारले चाहिँ थाइरोइडमा हाम्रो नुनमा चाहिँ आयोडिन राखेर पठाएको छ। अहिले के छ नेपालमा भन्दा हाम्रो खाना यति परिवर्तन भएपछि चाहिँ अब हामीमा आयोडिनको कमी रहेन। कम्तीमा पनि हामी सहरमा बस्नेहरूको है, गाउँमा बस्नेहरूको त अझै पनि छ। सहरमा बस्नेहरू पोखरा, काठमाडौँ, विराटनगर, नेपालगञ्ज जस्ता सहरमा बस्नेहरूलाई अहिले हामीलाई उल्टो समस्या छ। थाइरोइडमा चाहिँ हाम्रो खानामा चाहिँ आयोडिन बढी छ। त्यही आयोडिन कतिपय अवस्थामा बिख भएर हामीलाई निस्क्यो। आयोडिन कम भयो भने पनि असर गर्छ, बढी भयो भने पनि असर गर्छ। आयोडिन पनि एकदम सन्तुलित हुनुपर्छ। अहिले हाम्रो खानेकुरामा आयोडिन पनि अलिकति बढी भएको र प्लस हासिमोटो भन्छ एउटा चाहिँ यो आफ्नो प्रतिरक्षा प्रणाली बिग्रेको अवस्था। यसको कारण मलाई ठ्याक्कै सोध्नुहुन्छ भने त्यो थाहा छैन हामीलाई पनि, तर के एजुम्सन गर्न सकिन्छ भन्दाखेरि हामीले खाने विषाक्तयुक्त खानेकुराहरू, हामीले शुद्ध खानेकुराहरू अब खान पाइन्न। सबै ठाउँमा पेस्टिसाइड्सहरू, हर्ब्स, सबै हर्बिसाइड्सहरू, यी सबै कुराहरू चाहिँ विषाक्तयुक्त खानेकुराहरू, अर्ग्यानिक भन्ने कुरा केही पनि छैन। यी कारणहरूले गर्दाखेरि हाम्रो थाइरोइड ग्रन्थीलाई बिस्तारै मारिराखेको हुन्छ र हाम्रो शरीरले पनि यो थाइरोइड ग्रन्थी विरुद्ध विभिन्न किसिमका एन्टिबडीहरू प्रोडक्सन गरेर थाइरोइडलाई काम गर्न दिइरहेको छैन। अहिले तपाईँले मलाई सोध्नुहुन्छ भने कम्तीमा पनि 100 जना बिरामी मैले हेरेँ भने 90% बिरामी चाहिँ यही हासिमोटो भन्छ, आफ्नो रोगले, आफ्नै शरीरले आफ्नै थाइरोइडलाई मार्ने रोग हो। यो अलि अचम्मको छ। यस्तो भयो भने जिन्दगीभरि औषधि खान पर्ने हुनसक्छ। विशेष गरी लेडिजहरूलाई बढी देखिन्छ, तर केटा मान्छेलाई पनि कम नदेखिने होइन। त्यो दुईवटा कारण त भइहाल्यो। अर्को त्यो बाहेक विभिन्न किसिमका औषधिहरू, हामीले खाने औषधिहरू, कसैले केमोको औषधि खाइराख्नु भएको छ होला, कसैले चाहिँ आफ्नो सौन्दर्यको लागि खाएका औषधिहरू हुन सक्छन्। ती औषधिहरूले पनि थाइरोइड ग्रन्थीमा असर गरिरहेको हुन्छ। बच्चाहरूको हकमा पर्दा चाहिँ उनीहरूको जेनेटिक डिफेक्टले गर्दाखेरि थाइरोइड ग्रन्थी नबन्न सक्छ। जन्मदै थाइरोइड ग्रन्थी नबनिकन जन्मेका हुन सक्छन्। त्यस्तोलाई कन्जेनाइटल भन्छ, जन्मिने बित्तिकै थाइरोइड। त्यो एकदमै पत्ता लगाउन जरुरी छ। अहिले त नेपालमा त विश्व स्वास्थ्य सङ्गठनले के उर्दी जारी गरेका छन् त, जन्मिने बित्तिकै बच्चाको थाइरोइड चेक गर्नु भनेर। हामीले त सबै बिरामीहरूको हेर्छौँ। त्यो एउटा कारण हुनसक्छ। त्यो बाहेक कुनै पनि कारणले गर्दा अपरेसन गरेर थाइरोइड ग्रन्थीहरू फालेको, रेडिएसन गरेको। नेपालमा त त्यति छैन। युरोपमा हेर्नुहुन्छ भने रेडिएसनको कारणले गर्दा चेर्नोबिल भन्ने जुन त्यो आणविक भट्टी फुटेको थियो 1990s मा, त्यति बेला त्यहाँका बच्चाहरू सबैलाई थाइरोइडको प्रब्लम भयो, किनभने त्यो रेडिएसन गरेर थाइरोइड ग्रन्थीलाई मारिदियो। यहाँ पनि कसैले बारम्बार एक्सरेहरू गरिराखेको छ, अथवा चाहिँ कुनै किसिमको चाहिँ सानोमा चोटपटक लागेको छ थाइरोइडमा भने पनि त्यो कारणले गर्दाखेरि थाइरोइड ग्रन्थीले काम नगरेका हुन्छन्। हजारौँ कारणहरू हुन्छन्। सबै कुरा अहिले यहाँ भन्न सम्भव पनि छैन। त्यो हाइपोथाइरोइडिजमको कुरा भयो। अब हाइपरथाइरोइडिजम, हर्मोन बढ्ने जुन समस्या छ,
ती कारणहरू एकदमै बुझ्न जरुरी छ। किन भन्दा हाइपोथाइरोइडिजममा जुनसुकै कारण भयो भने उपचार गर्ने पद्धति एउटै हुन्छ भने हाइपरथाइरोइडिजमका कारणअनुसारको उपचार हुन्छन् प्रहलादजी। कहिलेकाहीँ मासु पलाएर हर्मोन निक्लेको हुनसक्छ, कहिले चाहिँ भाइरसले इन्फेक्सन गरेको हुनसक्छ, अथवा कहिले चाहिँ ग्रेव्स डिजिज भन्ने हुन्छ, आफ्नो शरीरले थाइरोइड ग्रन्थीलाई उचालिरहेको हुन्छ। त्यो कारण के हो त्यो अनुसार मात्रै उपचार गर्नुपर्ने हुन्छ। उल्टो उपचार भयो भने त्यो थाइरोइड ग्रन्थीले कहिले पनि सुख पाउँदैन र बिरामीले पनि सुख पाउँदैन, उपचारको कुनै त्यसले गन्तव्यमा पुगिँदैन। त्यो चाहिँ कारण पत्ता लगाएर चाहिँ हाइपरथाइरोइडिजमको लागि उपचार गर्नुपर्छ। अब यो सन्चो हुन्छ कि हुँदैन भन्ने धेरै प्रश्नहरू हामीले चाहिँ है धेरैले, किनकि मैले चाहिँ अब खाना सुरु गरेको छु अथवा म खाने सुरु गरौँ कि नगरौँ, सन्चो हुने हो कि जिन्दगीभर खानुपर्ने हो कि के छ भन्ने चाहिँ मलाई लाग्छ तपाईँसँग आउने धेरै पेसेन्टहरूले पनि त्यो सोध्नुहुन्छ होला। हाम्रो बिरामीहरूको त प्रमुख प्रश्नै मैले कहिलेसम्म खानुपर्छ डाक्टर साहब यो औषधि भन्ने हुन्छ। त्यसमा पनि अघि मैले जुन प्रश्नको उत्तर दिएँ प्रहलादजी, कारण हेरेर थाहा हुन्छ। यदि हजुरको जन्मतै थाइरोइड ग्रन्थी छैन, थाइरोइड ग्रन्थीले काम गरिरहेको छैन भनेपछि त अब स्वाभाविक रूपमा तपाईँले बाँच्नको लागि पनि थाइरोइड ग्रन्थी लिनै पर्ने भयो। किनभने थाइरोइड ग्रन्थीको थाइरोइड हर्मोन लिन पर्ने भयो। थाइरोइड हर्मोन बिना हाम्रो शरीर राम्रोसँग चल्न सक्दैन, त्यसले विभिन्न किसिमको असर गर्छ भनेर मैले अघि नै भनिसकेँ। यदि तपाईँको कारण के हो, यदि तपाईँको कारण चाहिँ कुनै सामान्य थियो र कहिलेकाहीँ त प्रहलादजी के हुन्छ भन्दाखेरि धेरै जसो अवस्थामा मैले भेट्छु अरू कुनै कारणले गर्दा रोगहरू जचाउने बेलामा थाइरोइड देखियो, हल्का देखियो, त्यो औषधि खाइयो अनि त्यो मान्छेले खाएको खाइ गर्ने हुन्छ। त्यस कारणले गर्दा म बिरामीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि पहिला सुरु हजुरको थाइरोइड कहिले पत्ता लागेको, त्यो अवस्थामा हजुरको के भएर थाइरोइड देखिएको हो, त्यसको कारण पत्ता लगाइएको छ कि छैन, डक्टरले खोज्ने कोसिस गर्नुभएको छ कि छैन। कारण खोजेर चाहिँ त्यसको उपचार गरियो भने त थाइरोइडको उपचार औषधि खान पर्दैन। हाइपोथाइरोइडिजममा प्रायः जसो 50-50 भन्छु म। यदि तपाईँको वंशाणु थाइरोइड हो भने त सधैँ खानुपर्छ, तर कुनै कारणले गर्दाखेरि थाइरोइड देखिएको भने पछि सन्चो हुन्छ। त्यही भएर सधैँ खानुपर्छ भन्ने कुरा भ्रम हो यो, बुझ्नुभयो। जस्तो मैले चाहिँ के देख्छु भने अलिकति अब यो हेर्ने दर्शकहरूलाई पनि त्यो लाग्ला, उहाँहरूले कमेन्ट मार्फत गाली चाहिँ गरि नै हाल्नुहुन्छ, तर त्यो गाली गर्दाखेरि पनि मलाई चाहिँ के हो भने त्यो सही सल्लाह पाइयोस्, सही उपचार होस् र सचेत हुनुहोस् भन्ने चाहिँ मेरो उद्देश्य रहन्छ। खास गरी हामीसँग कस्तो बानी रह्यो भने म पनि यही समाजको, सबै हामी नेपालीहरू जो जसले हेर्नुभएको छ हामी यही समाजको। डाक्टर साहबले चाहिँ भन्नुभएको थियो सन्चो हुन्छ, त्यो भएर चाहिँ अब म खान छोडिदिउँ क्या हो एकदमै होइन। अनि मेरो चाहिँ माइली भाउजूलाई पनि थाइरोइड भएको थियो, उहाँले चाहिँ यसो यसो गर्नुभयो अरे त्यो औषधिभन्दा फलानु चिज खायो भने अथवा घर नजिकैको यस्तो चिज खायो भने हुन्छ अरे, उहाँलाई भयो अरे होइन। त्यस कारण मैले पनि त्यही गरेँ। अर्को चाहिँ तपाईँको एकचोटि डक्टरकोमा आए पछाडि मैले त्यो चाहिँ धेरै देख्छु, नजिकैको मेडिकलमा जाने जहिले पनि त्यही अब 12.5 छ अथवा कति छ त्यही सधैँभरि खाइरहने, के भएको छ भनेर थाहा हुँदैन। त्यसले गर्दा अन्तिममा ठुलो दुर्घटना निम्तिन सक्छ। जस्तो भर्खरै डाक्टर साहबले भन्नुभयो केही कारणले भएको रहेछ भने त्यो ब्रेक गर्नु पनि कन्डिसन हुनसक्छ अथवा थप्न पनि पर्न सक्ने कन्डिसन हुनसक्छ। यो चाहिँ के भन्नुहुन्छ तपाईँ, जति पनि दर्शकहरू हुनुहुन्छ होइन समस्या भएको व्यक्तिहरू? डक्टर हाम्रो एकजना डक्टर के भन्नुपर्छ बिरामीहरूलाई भन्दाखेरि पेसेन्ट सेन्ट्रिक उपचार हुन्छ क्या आजकल। फलानालाई भयो फलानालाई त्यही हो भन्ने हुँदैन। अहिले चाहिँ इन्डिभिजुअलाइज, अब प्रहलादजीलाई के हो त, अब मलाई के हो त, अब मलाई डायबिटिज भयो अथवा थाइरोइड भयो भने मलाई किन भयो, मेरो स्टेज के छ, कस्तो अवस्थामा औषधि खान पर्ने नपर्ने त्यो छुट्याएर खान पर्ने हुन्छ। थाइरोइडको हर्मोनको त एकदमै गडबड हुन्छ प्रहलादजी, किन भन्दाखेरि कतिपय अवस्थामा उसको कन्डिसन हेरेर औषधिहरू कहिलेकाहीँ थाइरोइड हुँदाहुँदै पनि रोक्नुपर्ने अवस्था पनि हुन्छ क्या। जस्तै एकदम बुढो मान्छेलाई मुटुको समस्या भइदियो, जस्तै अब बुढो बुवा हुनुहुन्छ 75 वर्षको, उहाँलाई हार्ट एट्याक भइदियो, उहाँले थाइरोइडको औषधि खानुहुन्छ भने त्यति बेला त्यो थाइरोइडको औषधि रोक्नुपर्ने हुनसक्छ अथवा डोजलाई घटाउन पर्ने हुनसक्छ। अथवा कुनै बिरामीलाई चाहिँ अब लेडिज हुनुहुन्छ, सपोज 26 वर्षको नानी हुनुहुन्छ, उहाँलाई चाहिँ अब गर्भवती हुनुभयो भने उहाँको थाइरोइडको औषधि र अरूको औषधि फरक हुनसक्छ, उहाँलाई डोज बढाउन पर्ने घटाउन पर्ने। अथवा हाइपरथाइरोइडिजमको लागि कुनै औषधि खानुहुन्छ भने त्यो कम्प्लिटली रोकेर त्यसलाई चेन्ज गर्न पर्ने। यस्ता कुराहरू चाहिँ डक्टरकोमा नगइकन थाहा हुँदैन। सामान्य अवस्थामा चाहिँ त्यो हामीले चेन्ज गर्न सकिँदैन। त्यही भएर जसले थाइरोइडको बारेमा बुझ्नु भएको छ उहाँहरूसँग गएर के कसो गर्ने भन्ने कुराहरू हेर्नुपर्छ। पोखरामा पनि मैले धेरै देखेको छु बिरामीहरूको हेलचेक्राले गर्दा, डक्टरकोमा जान अल्छीले गर्दा अथवा के हो त्यो मैले एक्ज्याक्टली भन्न सकिनँ। त्यही धेरै किसिमको चाहिँ गडबडी भेटिएछ अनि बिरामीहरू पछि एकदमै पछुताउनुहुन्छ कि। विशेष गरी बच्चाको केसहरूमा सानो बच्चाहरूलाई चाहिँ थाइरोइड चेक नगरिदिने अथवा चाहिँ बिना काममा औषधि खुवाइदिने। गर्भवती महिलाहरू त अब गर्भवती महिलाको एकदमै पछि हामी कुरा गर्छौँ एकछिनमा, उहाँहरूले औषधि छोडिदिने त्यस्तो पनि गर्नुभएको हुन्छ। त्यस कारणले गर्दाखेरि हाइपोथाइरोइडिजम हो अथवा हाइपरथाइरोइडिजम हो, मैले 90% बिरामी 100% किनभने कसैलाई चाहिँ हजुरलाई कस्तो खाले थाइरोइड भन्दा उहाँहरूले भन्न सक्नुहुन्न कि के हो थाइरोइड हो सक्यो। त्यो सचेतनाको कमी हो
अथवा डक्टरले नबताइदिनु भएको अथवा जान्न नखोज्नु भएको त्यो कुरा चाहिँ नहोस्। सबैले चाहिँ मेरो यो थाइरोइड हो, मैले यति औषधि खानुपर्छ, मैले यतिसम्म औषधि खानी हो, मैले जिन्दगीभरि औषधि खानी हो, अथवा म केही समयपछि म फेरि घटाउन मिल्छ डक्टरको सल्लाह अनुसार, त्यो कुरा चाहिँ बुझिदिनु हुन अनुरोध गर्दछु। जस्तो गर्भवतीको विषयमा हामी एकछिन पछाडि आउँछौँ र मलाई एकदम धेरै वाट्सएपमा भाइबरमा चाहिँ विदेशमा भएको मित्रहरूले चाहिँ पठाउनुहुन्छ, रिपोर्ट पठाउनुहुन्छ। खास गरी यो नेपालकै पनि ल्याबहरूमा चेक गर्नेमा रिपोर्ट फरकहरू आउने र विदेशमा भएकाले त्यो किन रिपोर्ट फरक आउँछ, एउटा उहाँहरूसँग त्यो चाहिँ कन्सियस त्यो उहाँले चाहिँ सोध्नुहुन्छ खास होइन, किन त्यस्तो हुन्छ भनेर। अर्को चाहिँ भाषा नबुझेको कारण हामी एकदम समस्यामा पऱ्यौँ भनेर विदेशमा भएको मित्रहरूले भन्नुहुन्छ होइन। यो रिपोर्ट फरक आउने के हो त्यो एउटा विषय भनिदिनु होला। अर्को चाहिँ भाषा नबुझेको कारण जो पीडित हुनुहुन्छ विदेशमा रहेर नेपाली दाजुभाइ जसले नेपाल विकासको लागि रेमिटेन्स यहाँ पठाउनुहुन्छ होइन, दुईतर्फी पीडा, उहाँ एउटा नेपालबाट परिवारबाट टाढा हुनुहुन्छ, अर्को चाहिँ उपचार गर्न डक्टरबाट जानुहुन्छ तर नबुझेको कारण भाषा नबुझेर रिपोर्टहरू नबुझेर उहाँहरू समस्यामा हुनुहुन्छ। के गर्ने यसको लागि त म हाम्रो विदेशमा बसेका नेपाली दाजुभाइलाई पहिला सुरु म एकदमै क्षमा प्रार्थी भन्न चाहन्छु। कति धेरै कमेन्ट आउँछ हाम्रो भिडियोमा है, सबैको उत्तर दिन हामीले सकिएको छैन, असम्भव पनि देखिन्छ कहिलेकाहीँ। अनि कहिलेकाहीँ के छ भन्दाखेरि उहाँले यस्तो रिपोर्टहरू पठाइदिनुहुन्छ कि त्यसमा कुनै कमेन्टै गर्न सकिन्न, किन भन्दा हामीलाई त हिस्ट्री थाहा हुँदैन, कति वर्षको मान्छे हो, के औषधि खाइरहेछ, डाक्टर साहब यो हेरिदिनु भनेर चाहिँ पठाउनु भएको हुन्छ। अनि त्यसमा चाहिँ के भन्ने, कता भन्दाखेरि झन् उल्टो म्यासेज जाने हो कि उपचार नगर्न पर्नेलाई उपचार गरिने हो कि, त्यस कारणले गर्दा नि हामी कहिलेकाहीँ मौन रहन्छ। त्यसको लागि एकदमै क्षमा प्रार्थी छौँ। विशेष गरी पुरै हिस्ट्री थाहा पायो भने सजिलो हुन्थ्यो। जहाँसम्म ल्याबको कुरो छ, अब ल्याब अनुसार फरक नहुन पर्ने हो तर मेसिनहरू फरक हुन्छन्। कहिलेकाहीँ चाहिँ अब ल्याबको चाहिँ स्तर हेरेर चाहिँ त्यो रिपोर्टहरू चाहिँ फरक हुन्छ। पोखराकैमा पनि कति कहीँ गरेको रिपोर्टहरू गलत हुने, कहिलेकाहीँ ह्युमन इरर हुन्छन्, मानिसहरूकै गल्ती हुन्छ। कहिलेकाहीँ चाहिँ ल्याबलाई चाहिँ मेसिनलाई चाहिँ राम्रोसँग मेन्टेनेन्स नगर्ने, मेन्टेनेन्स गरिएन, मेसिनमा चाहिँ क्युसी क्यालिब्रेसन भन्ने विभिन्न किसिमका त्यहाँ कन्ट्रोल गर्ने मेकानिजमहरू गरिएन भने रिपोर्टहरू गलत आउँछ। तर त्यो त प्राविधिक कुरा भयो। बायोलोजिकल कुरामा कहिलेकाहीँ के हुन्छ भन्दा प्रहलादजी हाम्रै गल्तीले पनि हामी अब ज्वरो आएको बेलामा थाइरोइड चेक गर्ने, बुझ्नु भएन, अब त्यसपछि आएर अरू कुनै औषधि खाएको बेलामा थाइरोइड चेक गर्ने, त्यस्तो बेलामा पनि रिपोर्टहरू गडबड आउन सक्छ। त्यस कारणले गर्दाखेरि अब औषधि छोडेर थाइरोइड चेक गरिदिने, औषधि खाएछ अनि 2 महिना छोड्यो अनि फेरि चेक गर्यो अनि गलत आएछ, त्यो कुराले गर्दाखेरि रिपोर्टहरू गलत आउँछ। त्यस कारणले गर्दा थाइरोइड चेक गर्न चाहिँ एकदमै राम्रो ठाउँमा गर्नु पऱ्यो, ल्याबमा गर्नु पऱ्यो, जुन ठाउँमा धेरै दिनमा कम्तीमा नि 25-30 वटासँग थाइरोइडका रिपोर्टहरू गर्ने ल्याबमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इरर आएको पनि थाहा हुन्छ कि त्यो गरिदिनु पऱ्यो। ल्याब अनुसार फरक आउन सक्छ। त्यस्तो भयो भने रिपिट गरेर हामीले क्रस चेक गर्न सकिन्छ। त्यो त प्राविधिक कुरा भयो, ठुलो कुरा भएन। तर त्यो रिपोर्ट हेर्दै त्यसमा चाहिँ औषधिहरू मिलाउनु चाहिँ अलिकति गाह्रो हुनसक्छ। जस्तो अब विदेशमा हुनु भएकालाई चाहिँ यहाँबाट चाहिँ सामान्य जानकारी बाहेक हामीले चाहिँ त्यस्तो एकदमै त्यो कुरा कहिले जस्तो औषधि चाहिँ प्रेस्क्राइब गर्न हामीले मिल्दैन। त्यो चाहिँ मलाई जहाँ लाग्छ म चाहिँ गर्न अलिकति हिचकिचाउँछु। तैपनि पेसेन्टलाई एकदमै चाह्यो भने हामीले मैले कतिसम्म गर्छु भन्दा कहिलेकाहीँ भिडियो कल मार्फत बिरामीहरू ल त नि हजुरको के छ पुरानो रिपोर्टहरू ल्याउनुहोस् भनेर चाहिँ एउटा टेलिमेडिसिनको रूपमा चाहिँ हामीले 1-2 जनालाई चाहिँ गरेका छौँ। तर त्यो भाषा नबुझ्ने कुरा त एकदमै मैले त्यसमा स्वीकार्छु, एकदमै गाह्रो छ। अनि एउटा कुरा मैले देखेको विदेशमा कस्तो छ भन्दा पहिला चाहिँ उनीहरूले स्पेसलिस्टलाई भेटिन्न क्या, त्यहाँ जनरल फिजिसियनहरूलाई हेर्नुहुन्छ अनि उनीहरूलाई चाहिँ खासै त्यति ज्ञान हुँदो रहेछ। अनि उनीहरू रिक्स लिन चाहनुहुन्न, जे छ ठिकै छ भनेर छोडिदिने। यसो थाइरोइड त बरु ठिकै छ, डायबिटिजको चाहिँ अचम्मै हुँदो रहेछ। डायबिटिजको बिरामीहरूलाई सुगर बढे पनि औषधि खासै नबढाइदिने। अनि त्यो चाहिँ हेल्थ चेकलाई चाहिँ यो अब धेरै जसो चाहिँ कामदारको रूपमा जानुभएको श्रमिकहरू हुनुहुन्छ भने 2-3 वर्षको अन्तरालमा हुन्छ, जे जस्तो अवस्था छ नेपालमा आएर राम्रोसँग चेक गरायो भने त्यो पनि होइन, त्यो पनि गलत हो। जचाउनु त सकेसम्म चाहिँ सकिन्छ भने त्यही डक्टरलाई पनि भेट्नुपर्छ, किनभने 2-3 वर्ष भनेको ठुलो ग्याप हुनसक्छ, बिचमा बिग्रिन सक्छ। त्यस कारण बेला जचाउनु, केही गाह्रो भयो भने बरु त्यो रिपोर्टहरू ल्याएर हिस्ट्रीसहित भेट्न पायो भने सजिलो हुन्छ। त्यो भए आज हामी भ्रमको विषयमा कुराकानी गरिरहेका छौँ होइन। यो विभिन्न अहिले चाहिँ हामीलाई पनि युट्युबमा हेर्नु भएको छ दर्शकहरूले, फेसबुक पनि हामी देख्छौँ, टिकटकमा अहिले सबै लाइभ बसेर अनि विभिन्न ठाउँमा विज्ञापनहरू देखिन्छ। यहाँ थाइरोइड चाहिँ पूर्ण रूपमा निको बनाइन्छ, सुगर निको बनाइन्छ भन्ने खालको चाहिँ विज्ञापनहरू देखिन्छ। र मलाई चाहिँ कतिपयले भन्नुहुन्छ त्यहाँ त च्वाट्टै हुन्छ अरे होइन, तपाईँले इन्टरभ्यू लिएको डक्टर साहबले च्वाट्टै पार्नुहुन्छ कि पार्नुहुन्न
भनेर मलाई चाहिँ प्रश्नहरू गर्नुहुन्छ। त्यस्तो सम्भव छ च्वाट्टै पार्ने भनेर त्यसरी विज्ञापनहरू यो किन मैले यो भ्रम भनेको भने यो भ्रम हो कि होइन र कोबाट जाने। अहिले हामीले चाहिँ विदेशमा जर्नल सर्जनहरू या नर्मल विशेषज्ञकोमा नपुग्ने कारणले पनि समस्या आएको भनेर बतायौँ। नेपालमै भएकाहरूको पनि त्यो समस्या देखिन्छ होइन? दुई तिनवटा कुरा हुन्छ यसमा प्रहलादजी। कहिलेकाहीँ हाम्रो थाइरोइडको लेभल एकदमै गडबड भयो भने पनि कुनै स्वास्थ्यमा केही समस्या नदेखिन सक्छ। त्यस कारणले गर्दाखेरि मानिसहरू जचाउन जाँदैनन्, त्यसले गर्दा पनि ठिक भएको जस्तो अनुभूति हुन्छ एउटा कुरा। अर्को कुरा कस्तो छ भन्दाखेरि यो थाइरोइड ग्रन्थीको कुनै कारण, सपोज तपाईँको थाइरोइड ग्रन्थी चाहिँ अब टोटली तपाईँको ड्यामेज भइसकेको छ अथवा चाहिँ तपाईँले अपरेसन गरेर झिक्नु भएको छ भने संसारमा कुनै पनि त्यस्तो कुरा छैन कि तपाईँको मुख बारेर अथवा केही गरेर चाहिँ थाइरोइड ग्रन्थी ठिक पार्छु भने त्यो त एकदमै भ्रम हो। यो हामीले खाने भनेको जुन ग्रन्थीबाट निस्किने हर्मोन छ नि प्रहलादजी, त्यही बाहिरबाट लिने हो कि त्यसमा कुनै अरू जादु केही पनि छैन। त्यही हर्मोन कमी छ भने हर्मोन लिने हो, बढी भएको अवस्था छ भने त्यसको छुट्टै उपचार हुन्छ। त्यसका विभिन्न किसिमका पाटाहरू हुन्छन् है, कहिले औषधि खाएर हुन्छ, कहिले रेडियोथेरापी भन्ने हुन्छ, थोपा खाएर रेडियो एक्टिभ आयोडिनहरू खाएर गर्न सक्छ, अथवा कहिलेकाहीँ अपरेसनमा जान पर्ने हुनसक्छ। त्यो चाहिँ केस अनुसार, अरू कुनै अङ्गमा हानेको छ कि छैन, उसको आँखामा हानेको छ कि छैन, उसको उमेर कति छ, उसको कति वर्षको भयो, उसको मुटुको कन्डिसन कस्तो छ, त्यो अनुसार उपचार हुन्छ। हाइपरथाइरोइडिजम चाहिँ प्रहलादजी केही समयपछि चाहिँ पूर्ण रूपमा निको हुने चान्स एकदमै धेरै छ। हाइपोथाइरोइडिजमको चाहिँ सबै रोगहरू निको हुँदैन, कुनै कुनै चाहिँ निको पनि हुन्छ। अघि नै मैले भने कतिपय अवस्थामा त गलत औषधि पनि खाइराख्नु भएको हुन्छ बिरामीहरूले, थाइरोइडै नभइकन पनि। सामान्य अवस्थामा जस्तै अब टिएसएचको लेभल अब जस्तै सपोज यो एकदमै उसको उदाहरणको लागि मात्रै हो, 10 भन्दा पछि खान पर्ने थियो भने कसैले चाहिँ 5 मै खाइराख्नु भएको हुन्छ। त्यति बेला अनि पछि त ठिक हुन्छ, त्यो पछि छोड्न पनि मिल्छ। उहाँहरूको चाहिँ सन्चो भएको अवस्था हो। यो चाहिँ कसैले अब म थाइरोइडै ठिक पार्छु, म चाहिँ अब उस गर्छु भन्ने कुरा चाहिँ त एकदम बिल्कुल गलत हो। त्यस्तोमा नलाग्न अनुरोध गर्दछु। कुनै पनि खानेकुरा खाएर मुख बारेर थाइरोइड सन्चो हुन्छ भन्ने कुरा बिल्कुल भ्रम हो। यो विश्व स्वास्थ्य सङ्गठनले पनि आफ्नो वेबसाइटमा लेखिसकेको छ यो कुरा, त्यसमा नलाग्नु होला। अमेरिकन थाइरोइड एसोसिएसनको वेबसाइटहरू पनि छ, हजुरलाई इङ्ग्लिस पढ्न आउँछ भने त्यो बिरामीहरूको वेबसाइट हुन्छ कि त्यहाँ गएर मजाले हेर्न सकिन्छ। यी कुराहरू भ्रम हुन्। खानेकुरा बारेर थाइरोइड ठिक हुन्छ, अब थाइरोइडको औषधि खाएकाले खानेकुरा बार्न पर्छ कि पर्दैन भन्ने कुरा पनि हजुरको अर्को प्रश्न हुनसक्छ। त्यसको मैले उत्तर अहिले नै दिएँ। यदि हजुरले थाइरोइडको औषधि खाइराख्नु भएको छ भने वास्तवमा खानेकुरा केही पनि बार्न पर्दैन। तर थाइरोइड हर्मोन खाइराख्नु भएको छ भने त्यसको तरिका टाइमिङ चाहिँ मिलाउनुपर्छ प्रहलादजी। बिहानमा खान पर्यो, 1 घन्टासम्म भोकै बस्नु पर्यो र अरू बल्ल नास्ताहरू खान पर्यो। हामीले धेरै बिरामीहरू गाउँबाट देख्छौँ मैले, थाइरोइडको औषधिसँग ग्यास्ट्रिकको अथवा जुन एसिडिटीको औषधि खाइदिनुहुन्छ, थाइरोइड कहिले नि कन्ट्रोल हुँदैन। उहाँलाई त्यति मात्रै फरक गरिदियो भने थाइरोइड आफै ठिक भएर जान्छ क्या। यस्ता साना साना डिटेलहरू चाहिँ बिरामीहरूले नबुझेको देख्छु मैले। त्यो कुरा हामी सम्झाउने कोसिस गर्छौँ। टाइमिङ पनि एक्ज्याक्टली हुनुपर्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ। किन भन्दा थाइरोइड हर्मोनको कुरा गर्ने, जो हर्मोन खाँदाखेरि के देखिएछ भन्दाखेरि खाली पेटमा खाँदाखेरि त्यसले बढी मात्रामा चाहिँ राम्रो काम गर्छ। जस्तो आज म 6 बजे उठेँ 6 बजे खाइदिने, 7 बजे उठेँ 7 बजे खाइदिने, खासै फरक नपर्ला, तर मिलाउन एकदमै जरुरी छ। हजुरले खानुभएको छ भने 1 घन्टासम्म चाहिँ ग्याप लिन राम्रो हुन्छ, अनि बल्ल नास्ता लिने, सकिन्न भने आधी घन्टा, तर बेस्ट चाहिँ मैले 1 घन्टा भने। अरू औषधिहरू खाइन्छ नि कहिलेकाहीँ, अब तपाईँलाई थाइरोइड पनि छ, तपाईँलाई प्रेसर पनि छ सपोज, अथवा चाहिँ तपाईँलाई एसिडिटी छ, सिटामोल खान पऱ्यो, टाउको दुख्यो भने सकिन्छ भने ती औषधिहरू सँगै नखाने, 4 घन्टाको ग्याप गरेर खाने। त्यसो गरिदिनु भयो भने अरू केही मुख बार्न पर्दैन। 2-3टा कुराहरू हाम्रो बिरामीहरूले भनेको कुरा नि म भन्छु, बन्दा कौली ब्रोकोली खाना हुन्न डाक्टर साहब, भ्रम हो यो। खाना हुन्छ तर पकाएर खानुपर्छ, काँचो चाहिँ नखाँदा राम्रो हुन्छ। अनि काँचो पनि धेरै है, विदेशतिर त त्यो पनि नखाने भन्दैनन्, तर हामीले चाहिँ काँचो धेरै नखानु भनेर भन्छौँ। किन भन्दा त्यसले खासै फरक पर्दैन। अर्को कुरा सोयाबिनको कुरा हुन्छ। सोयाबिन चाहिँ के एडभाइस छ भन्दाखेरि, बिहान तपाईँले औषधि खानुहुन्छ भने बिहानको खानामा चाहिँ सोयाबिनहरू नखाँदा राम्रो हुन्छ। किन भन्दा पेटमा तपाईँको औषधि हुन्छ नि त, अनि सोयाबिन खायो भने त्यसले अब्जर्प्सनमा प्रब्लम गर्छ, अनि सोयाबिनले हल्का एउटा चाहिँ ग्रन्थीलाई पनि थोरै असर गर्ने होला। बिहानमा नखाइदिने, बेलुकामा खाँदा हुन्छ, तर पकाएरै खाने। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ यो जुन औषधिहरू हुन्छ, एउटा कपाल झर्ने औषधिहरू, सौन्दर्यको औषधिहरू, त्यो खाँदाखेरि चाहिँ थाइरोइडको रिपोर्टहरू एकदमै गडबड आउँछ। त्यो कुरा पनि बुझ्नुपर्छ है। कुनै पनि औषधि खाँदाखेरि अथवा कुनै पनि बेला थाइरोइड ग्रन्थीको रिपोर्ट, हर्मोन जचाउँदाखेरि रिपोर्टमा गडबडी आयो भने एकचोटि डक्टरलाई देखाएर मात्रै औषधि खानुहोस्। किन भन्दा कहिलेकाहीँ रिपिट गर्न पर्ने हुनसक्छ क्या, कुर्न पर्ने हुन्छ। कहिले 10 दिनमा रिपिट गर्नु पर्ला, कहिले 1 महिनामा। तुरुन्तै औषधि खाइहाल्नु भयो भने त्यसै चाहिँ अनि डक्टरलाई पनि पछि गाह्रो हुन्छ, के भएर औषधि खानुभएको भन्ने कुरा चाहिँ छुट्याउन अलिकति गाह्रो हुन्छ। हस्, अब हामी गर्भवतीतर्फ जान्छौँ। त्योभन्दा अगाडि एकदम छोटो हुन्छ कि हुँदैन भन्ने मतलब कतिपय अङ्ग प्रत्यङ्गहरू ट्रान्सप्लान्ट गर्ने चाहिँ आइसकेको छ। यो चाहिँ थाइरोइड चाहिँ ग्रन्थी ट्रान्सप्लान्ट गर्न सम्भव छ कि? राम्रो प्रश्न हो। थाइरोइड ग्रन्थी ट्रान्सप्लान्ट गर्न सकिँदैन, तर जरुरी छैन प्रहलादजी। किन जरुरी छैन भन्दाखेरि, थाइरोइड ग्रन्थीको अघि नै मैले काम के भने हर्मोन निकाल्ने हो होइन त, हर्मोन उत्पादन गर्ने।
हुन त त्यसले अर्को एउटा क्याल्सिटोनिन भन्ने हर्मोन पनि उत्पादन गर्छ, त्यो खासै त्यति महत्त्वपूर्ण छैन, त्यो बढी भयो भने मात्र असर गर्ने हो, कम भएर खासै असर गर्दैन। थाइरोइड ग्रन्थीले उत्पादन गर्ने हर्मोनै बाहिर 2 रुपियाँ एउटा ट्याब्लेटको किन्न पाइन्छ भने त्यसलाई चाहिँ अपरेसन गरी बाहिरको थाइरोइड ल्याएर राख्न जरुरी छैन, त्यो कस्ट इफेक्टिभ हुँदैन। अनि बाहिरको अर्को मान्छेको थाइरोइड राख, फेरि त थाइरोइडलाई त्यसले चाहिँ रिजेक्सन गर्छ कि भनेर अरू औषधि खाऊ, त्यो बेकार हो। अहिलेसम्म त्यस्तो संसारमा कहीँ पनि भएको छैन, त्यो हुन जरुरी छैन। त्यसतर्फ हामीले चिन्ता लिन जरुरी नै भएन। किडनी कलेजो जस्तो महत्त्वपूर्ण अङ्ग, त्यसमा चाहिँ किडनीले त रगतलाई छानेर पिसाब निकाल्ने, त्यो त ठुलो काम गरेर हुन्छ नि त, उसले त हर्मोन निकाल्ने हो, उसको हर्मोन निकाल्ने काम त हामी बाहिरबाटै गर्दैन, उसको हर्मोन बाहिरै पाइन्छ भने त्यो खाइदिएपछि सकिहाल्यो। अब गर्भवतीको विषयमा हामी महत्त्वपूर्ण भएको कारणले मैले अन्त्यमा यो विषय राखेँ। अब म गर्भवती छु, मलाई चाहिँ म थाइरोइड चाहिँ को पेसेन्ट हो, बच्चा जन्माउन सक्छु कि सक्दिनँ, अथवा उहाँहरूले चाहिँ फ्यामिली प्लानिङ गर्नुभयो भने खेर गएको लगायतका धेरै कुराहरू छन्। तपाईँसँग आउने पेसेन्टहरूको समस्या के हुन्छ यो थाइरोइड र गर्भवतीको विषयमा? एकदमै धेरै नै समस्या हुन्छ। म पहिलो कुराबाट सुरु गरेँ। हाम्रो समाजमा के छ भन्दाखेरि यदि कुनै पनि महिलालाई थाइरोइड छ, हाइपोथाइरोइडिजम है, अथवा जुनसुकै थाइरोइड भयो भने, अब थाइरोइडै भनेर कुरा गरौँ न, हामी पनि त्यसरी कुरा गरौँ बिरामीले बुझ्ने भाषामा, थाइरोइड सम्बन्धी रोग छ भने के छ जनमानसमा भन्दा उसले बच्चा पाउन सक्दैन, उसलाई एकदमै ठुलो ट्याग लगाइदिइहाल्छन् कि ऊ अब गर्भवती हुँदैन, ऊ आमा बन्न सक्दैन। कृपया यो नगरिदिनु होला, एकदमै ठुलो भुल हो यो है। हामीलाई थाहा छ, हजुरलाई थाहा छ, मलाई पनि थाहा छ, त्यो सम्भव छ भन्ने कुरा हामी त दिनौँ यहाँ देख्छौँ। गत वर्ष हामीले एउटा भिडियो पनि राखेका थियौँ है, गर्भवती महिलासँगै राखेका थियौँ, त्यो सम्भव छ। तर के छ भन्दाखेरि गर्भवती महिलाहरूको अर्को गल्ती के छ, यदि उहाँहरूले हर्मोनको औषधि लिइराख्नु भएको छ भने बच्चा पेटमा छ भन्ने बित्तिकै उहाँले औषधि रोकिदिनुहुन्छ, एकदमै गलत। किन भन्दाखेरि जब तपाईँको बच्चा पेटमा छ भने 3 महिनासम्म त्यो बच्चाको आफ्नो थाइरोइड ग्रन्थि हुँदैन, काम गर्दैन त्यसले। भनेको पुरै हर्मोन त चाहियो, अङ्ग विकासको लागि हर्मोन एकदमै जरुरी छ। आमाबाट उसले हर्मोन लिइराखेको हुन्छ, आमालाई त नपुगेर बाहिरबाट लिनुभएको छ आमाले भने उसले आमालाई 81 रोकिदिनु भयो भने के हुन्छ त, बच्चालाई हर्मोन पुग्दैन। त्यस्तो अवस्थामा दुईवटा कुरा हुन्छ, बच्चाको अङ्ग विकास बिग्रिन्छ र बच्चा खेर जाने सम्भावना एकदमै बढ्छ। त्यस कारणले गर्दा त्यो कदापि नगरिदिनु होला। हाइपोथाइरोइडिजमको कुरा गर्दैछु, जसले हर्मोन लिइराख्नु भएको छ है, त्यो एकदमै झुक्किन भएन। हाइपरको पनि म कुरा गर्छु। र यदि हजुरको थाइरोइड लेभल ठिक छ भने पनि गर्भवती भयो भन्दाको दिन थाइरोइड चेक गराइहाल्न पर्छ, किन भन्दा डोज एकदमै मिल्न जरुरी छ। र अर्को कुरा, गर्भवती नभएको अवस्थामा र गर्भवती भएको अवस्थामा थाइरोइड हर्मोनको लेभल अर्कै हुनुपर्छ। सामान्य अवस्थामा यदि तपाईँको TSH को लेभल हामी सामान्य अवस्थामा बुझौँ, तपाईँको 4-5 भयो भने ठिकै छ भने यदि कुनै पनि महिला गर्भवती भयो भने उसको लेभल 2.5-3 मा झरिहालेको हुनुपर्छ। त्यस कारण डोज बढाउन पनि हुन्छ धेरै जसो अवस्थामा, सबैमा नपर्ला। त्यो कारणले गर्दा त्यो कुरा दुईटा कुरा याद गर्दिन। हजुरले थाइरोइड औषधि खाइराख्नु भएको छ, डाक्टर भेटिएनन्, तपाईँ मुस्ताङमा हुनुहुन्छ, मलामा हुनुहुन्छ, हुम्लामा हुनुहुन्छ, डाक्टर भेटिनु भएन, के गर्ने? डक्टरसँग कन्ट्याक्ट छैन, म प्रेग्नेन्ट भएँ, मैले थाइरोइडको औषधि खाइराख्नु भएको छ। त्यस्तो बिरामीलाई म सानो टिप्स के दिन चाहन्छु भन्दा, हजुरले डक्टर नभेटेको दिनसम्म, थाइरोइड चेक नगर्दाको दिनसम्म शनिबार र आइतबार जुन जुन ट्याब्लेट खानुहुन्छ त्यसलाई डबल खाइदिनुहोस्, कि त्यो नबिर्सिनु होला। यदि हजुरले 50 mg खाइराख्नु भएको छ, हजुर प्रेग्नेन्ट हुनुभयो, डक्टरलाई भेट्नु भएन र सम्भव पनि छैन थाइरोइड जचाउन भने, त्यस्तो अवस्थामा केही समयको लागि शनिबार र आइतबार 50 वर्ष, यो 10 महिनालाई नै होइन नि, डक्टरलाई नभेटिन्जेलसम्म, अनि डक्टरले फेरि मिलाइदिनुहुन्छ। किनभने त्यति बेला एकदमै जरुरी छ यो, त्यो मिस्टेक नगर्नु होला कि डराएर औषधि छोड्ने होइन। यो त प्योर हर्मोन हो, यसले कुनै असर गर्दैन, बच्चालाई एकदमै जरुरी छ। यदि हजुरले कम खानु भने बच्चा भोलि सुस्त मनस्थितिको जन्मिने अथवा बच्चा खेर जाने, डेटभन्दा छिटो जन्मिने, तपाईँलाई प्रेसरहरू बढ्ने, प्री इक्लाम्सिया भन्ने कम्प्लिकेसनहरू आउने, बच्चा जन्मिँदाखेरि धेरै ब्लडहरू जाने, त्यस्ता समस्याहरू हुन्छन्। ती समस्याहरूबाट बच्नको लागि, बच्चा अपाङ्ग जन्मिन सक्छ, ती समस्याहरू बच्नको लागि थाइरोइडको औषधि खाइराख्नुपर्छ। यो हाइपोथाइरोइडिजमको कुरा भयो है त। एउटा कुरा के क्लियर भयो त, बच्चा जन्माउन नसक्ने भन्ने हुँदैन है थाइरोइडले गर्दा। थाइरोइडको डोज मिलाउनु पर्यो। कतिपय अवस्थामा प्रहलादजी, अब यङ लेडिजहरू चाहिँ उनीहरूको विवाह समेत टुटेको देखेको छु मैले। इन्गेजमेन्ट भइसक्यो अनि हुनेवाला पतिले थाइरोइड रहेछ, थाइरोइड ग्रन्थीको समस्या रहेछ, हाइपोथाइरोइडिजम छ भनेर थाहा पाएर उसले बच्चा पाउन सक्दैन भनेर रिजेक्ट विवाह टुटेको पनि देखेको छु। कृपया त्यस्तो भ्रममा नपर्दिनु होला। हजुरलाई केही कन्फ्युजन छ भने डक्टरकोमा आएर बुझ्नुहोस्। अनि उहाँहरूलाई चाहिँ हामीले बोलायौँ अनि हामीलाई सम्झायौँ, त्यसपछि उहाँहरूको विवाह पनि भयो। एक किसिमको सामाजिक अपराध नै हो। एकदमै अचम्मको छ। अब हाइपरथाइरोइडिजम पनि कुरा गरौँ है। हाइपरथाइरोइडिजम र प्रेग्नेन्सी एकदमै अचम्मको कुरा छ। हर्मोन एकदमै तलमाथि हुन्छ बच्चा पेटमा भएको बेलामा। यदि तपाईँको प्रेग्नेन्ट हुनुभयो
र तपाईँको थाइरोइड ग्रन्थीको उपचार जाँच गर्दाखेरि हर्मोन बढी देखियो भने कृपया औषधि त्यत्तिकै नलिदिनु होला है। त्यसमा एकदमै किन भन्दा जुन हाइपरथाइरोइडिजमलाई खाने औषधिहरू हुन्छ त्यो कहिलेकाहीँ बिख हो, त्यो बच्चालाई असर गर्छ त्यसले। त्यस कारणले गर्दा बिना डक्टरको सल्लाह थाइरोइडको औषधि त्यति बेला नखानु। हर्मोन बढेको अवस्थामा डक्टरकोमा आएर बढेको कारण के हो, प्रेग्नेन्सीको अवस्थामा यत्तिकै पनि गडबड हुन्छ अथवा साँच्चै थाइरोइड बढेको हो कि होइन र कुन औषधि खाने हो भन्ने कुरा चाहिँ जचाएर मात्रै खानु होला। यदि हजुरले औषधि खाइरहनु भएको छ पहिले, सपोज हाइपरथाइरोइडिजम छ कुनै पनि महिलालाई र उहाँ प्रेग्नेन्ट हुनुभयो भने त्यति बेला चाहिँ तपाईँ तुरुन्तै डक्टरकोमा आउनुपर्छ। त्यो खाइराखेको औषधिलाई चेन्ज गर्नुपर्ने हुन्छ, 2-3 महिनाको लागि चेन्ज गर्नुपर्ने हुन्छ अथवा डोजलाई घटाउन पर्ने हुन्छ। ल हेर्नुहोस्, अघि मैले के भने डोज बढाउने भने हर्मोन औषधि खाँदाखेरि, तर हाइपरथाइरोइडिजमको यो बुझ्न अलिकति गाह्रो हुन्छ होला हाम्रो दर्शकवृन्दहरूलाई। सकेसम्म हामीले सजिलो भाषामा बुझाउने कोसिस गरेका छौँ। यदि हजुरले हाइपरथाइरोइडिजम छ र हर्मोन घटाउने औषधि खानुभएको छ भने डक्टरकोमा भेटिहाल्नुपर्छ र तुरुन्त औषधिको डोज घटाउन। यहाँ चाहिँ भ्रम नहोस्, बढी उत्पादन हुने छ र घटाउने खानु भएको छ भने तपाईहरुले डाक्टरलाई तुरुन्तै भेट्नुस्, केही पनि नगर्नुस्। कम उत्पादन अवस्थामा भेट्नुस् तुरुन्तै। यदि भेट्ने अवस्था छैन भने कम तपाईको चाहिँ छ र बढी हर्मोन तपाईलाई चाहिँ दिनुपर्ने शरीरलाई आवश्यक छ भने तपाईले शनिबार र आइतबार 2 दिन चाहिँ डबल खाएर तुरुन्त डक्टरकोमा भेट्न पर्यो। यो कुरा गर्न पर्यो र औषधि चाहिँ थाइरोइड प्रेग्नेन्ट भएको बेलामा चाहिँ अरूको जस्तो 3 महिना 4 महिना भएन, अलि छिटो जचाउनु। कम उत्पादन हो कि बढी भनेर बरु अझ कन्फ्युजन छ भने आफूलाई देखाएको डाक्टरलाई एकचोटि सोध्दा एकदमै देखाउनु। हजुरले के बुझ्नु पर्यो भने मेरो थाइरोइड हो भन्ने बुझ्नु भएन, मेरो हाइपोथाइरोइडिजम हो कि हाइपरथाइरोइड। आजको हाम्रो यो बसाइको मेन उद्देश्य मैले चाहिँ यो मैले यहाँ 3-4 वर्षको हाम्रो अनुभवमा के छ, बिरामीहरूलाई खासै थाहा हुँदो रहेछ कि औषधि खानुहुन्छ अनि डाक्टर साहब मेरो के हो, हाइपो कि हाइपर भनेर सोध्नुहुन्छ भने चाहिँ उहाँलाई पहिले थाहा हुन पर्ने हो। त्यो कुरा बुझ्नु पर्यो। डाक्टर साहब मेरो हाइपोथाइरोइडिजम हो भन्दा एकदमै ल उहाँहरू सचेत हुनुहुन्छ, उहाँहरू शिक्षित हुनुहुन्छ भन्ने कुरा पनि हामीलाई पनि खुसी लाग्छ। त्यस कारणले गर्दा यो भ्रममा नपर्दिनु होला। अब सानो कुरा बच्चाको पनि गर्छु म। बच्चा जन्मिने बित्तिकै थाइरोइड चेक गरिदिनु होला। किन भन्दा संसारमा सुस्त मनस्थितिको प्रमुख कारण चाहिँ हाइपोथाइरोइडिजम हो, हर्मोन नबन्ने हो। त्यस कारणले गर्दाखेरि थाइरोइड हर्मोन छैन भने बच्चाहरूको चाहिँ एकदमै ब्रेन डेभलपमेन्ट जुन दिमागको चाहिँ विकास हुन्छ त्यो एकदमै स्लो भएर जान्छ। बच्चा स्कुलमा राम्रोसँग पढ्न सक्दैन, बच्चा राम्रोसँग हिँड्न सक्दैन, बच्चाको बोली ढिलो फुटेको छ, बच्चा आलस्य छ, अरू साथीहरू दपुरिसके ऊ उठ्न सक्दैन, यस्तो छ भने प्लिज एकचोटि थाइरोइड चेक गराइदिनु होला। किन भन्दा बच्चालाई थाइरोइड हर्मोन कमी छ भने त्यसको उपचार तुरुन्त गराउनुपर्छ। ढिलो भयो भने त्यसको राम्रो चाहिँ पछि गएर चाहिँ राम्रो देखिँदैन। अब यो बच्नका लागि केही गर्न सक्ने सम्भावना छ मानिसहरू आफैले एकदमै यो थाइरोइडबाट? एकदमै राम्रो प्रश्न। यो बारेमा एकदमै ठुलो बहस पनि भएको छ। ल मलाई अब डाक्टर साहब थाइरोइड हुनबाट म के गर्ने त नहुनबाट बच्न सकिँदैन। तपाईँको चाहिँ वंशाणु थाइरोइड हो भने लगभग हुने चान्स बढी हुन्छ। 2-3टा कुरा एकदमै जरुरी छ। आयोडिनको कुरा पनि आउँछ यसमा। धेरै आयोडिन पनि खानु हुँदैन र कम आयोडिन पनि हुनु हुँदैन। अघि नै मैले भने आयोडिन धेरै पनि बिखो, कम पनि बिखो। एकदमै ठिक्क मात्रामा आयोडिनको मात्रा लिन पर्यो। त्यो बाहेक हजुरले चाहिँ आफ्नो शरीरलाई स्वस्थ राख्न पर्यो। 3-4वटा कुराले चाहिँ थाइरोइड ग्रन्थीको रोगबाट बच्न देखिन्छ हल्का रूपमा। रेगुलर वर्कआउटहरू, एक्सर्साइजहरू गर्ने, स्लिप राम्रोसँग सुत्ने, एकदमै राम्रोसँग सुत्न पर्यो। अनि त्यसपछि आएर चिन्ता लिने। राम्रोसँग सुत्ने भनेको चाहिँ कम्तीमा पनि 7 देखि 8 घण्टा पुर्याउन पर्यो। पोजिसन चाहिँ होइन, होइन पोजिसन फेरि राम्रोसँग सुत्ने भनेर आनन्दले सुत्ने भन्ने हो। पोजिसन राम्रोसँग होइन कि आफ्नो चाहिँ खानेकुराहरूलाई एकदमै हेल्दी खाना खान पर्यो, एक्सर्साइज गर्न पर्यो। यो सबै रोगलाई हो। अनि थाइरोइडलाई पनि यो देखिएको छ, प्रमाणित कुरा हो। जो निन्द्रा राम्रोसँग पुर्याउँछ, जसले स्ट्रेस लिँदैन, किनभने चिन्ता लिनुले नै थाइरोइड बढाउँदो रहेछ कि। ती कुराहरू भयो भने तपाईँलाई थाइरोइड धुम्रपान मद्यपान ती त अब त्यो गर्नै भएन, ती त स्वाभाविकै भइहाल्यो। विशेष गरी हाइपरथाइरोइडिजमका बिरामीहरू त धुम्रपान चाहिँ त एकदमै छुनै हुँदैन, सिधै आँखामा असर गर्छ, आँखाको ज्योति गुम्न सक्छ। त्यो कुरा चाहिँ भन्नु छ। धेरै कुरा छ सर थाइरोइडको बारेमा। अब यो 15-20 मिनट आधी घन्टामा सकिने कुरा होइन, धेरै ठुलो च्याप्टर हो यो। हामी बिस्तारै बसौँला, अरू भ्रमहरू के आउँछन् त्यो बारेमा फेरि सल्लाह गरौँला। हस्, समय र सम्वादका लागि यहाँलाई धेरै धन्यवाद। एकदमै धन्यवाद। हस् त दर्शक महानुभाव, आज हामीले खास गरी थाइरोइड के हो, यो साँच्चै रोग हो अथवा होइन भन्ने विषयवस्तुमा हामीले क्लियर गऱ्यौँ। यो एउटा हर्मोन हो, थाइरोइड ग्रन्थीले बढी उत्पादन र कम उत्पादन गर्ने कन्डिसन हो र यसको कसरी थाहा हुन्छ, के भएर थाइरोइड हुन्छ अथवा कम उत्पादन र बढी उत्पादन गर्छ भन्ने विषयवस्तु गऱ्यौँ। र धेरैले चाहिँ राखेको प्रश्न
सन्चो हुन्छ कि हुँदैन, कहिले हुन्छ, कति समय औषधि खानुपर्छ भन्ने विषयवस्तु रह्यो। अर्को एकदम महत्त्वपूर्ण कुरा, किनकि यो संसारमा कसैलाई हामीले जन्म दिँदैछौँ, नयाँ बेबी हामीले चाहिँ संसारमा ल्याउँदैछौँ, त्यो त एउटा पारिवारिक रूपमा चाहिँ खुसीको सीमा नरहला, व्यक्तिगत रूपमा खुसीको सीमा नरहला, तर त्यो पेटमा भएको बच्चाको अर्को एउटा नैसर्गिक अधिकार पनि हो, सकुशल ऊ यो पृथ्वीमा जन्मिन पाउने अर्को अधिकार हो। त्यसकारण गर्भवतीको विषयमा धेरै भ्रमहरू छ। तपाईहरुलाई त्यस्तो खालको अझै पनि भ्रम छ भने तपाईले चाहिँ आफूलाई देखाइरहेको डाक्टरकोमा नर्मल तपाईले चाहिँ डाक्टरहरू भन्दा पनि विशेषज्ञता हासिल गर्नु भएको जस्तो मधुमेह, थाइराइड तथा हार्मोन रोग विशेषज्ञहरू हुनुहुन्छ, थाइराइड रोग विशेषज्ञहरूसँगै गएर तपाईले चाहिँ कम्तीमा भेट्नु होला। म चाहिँ सबैलाई दिने सुझाव चाहिँ मेरो यही नै रहन्छ, किनकि हामी सधैँ भन्ने गर्छौँ कि हाम्रो घर नजिकैको साइला दाई, ठुला दाई, फलानु हाम्रो चाहिँ नजिकैको साथीको पसल छ अथवा मेडिकल छ अथवा सामान्य एउटा हस्पिटल छ भने त्यसमा कतिपय कुराहरू नदेखिन सक्छन्। अत्याधुनिक प्रविधि युक्त तपाईको चाहिँ मेसिनहरू आएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ सबै कुरा क्लियर रूपमा हामीले गर्यौँ भने सुरुमा नै हामी सचेत भएर उपचार गर्न गयौँ भने सस्तो छ, पछि बिग्रिसकेको अवस्थामा महँगो पर्न सक्छ। यो पनि हामीले जानकारी गर्नु पर्यो। आज गर्भवतीको महिलाको विषयमा पनि बच्चाको विषयमा पनि कुराकानी गरौँ र बच्ने उपायहरू के छन् त, थाइराइड को ग्रन्थीले सही सलामत आफूले उत्पादन गर्नुपर्ने हर्मोन सही सलामत उत्पादन गर्नका लागि हामीले के गर्नुपर्छ भन्ने विषयवस्तुमा नि कुराकानी गरौँ। तपाईलाई कस्तो लाग्यो आजको यो बसाइ? कृपया एउटा कमेन्ट गर्नुहोला, त्यसले हामीलाई थप ऊर्जा दिनेछ, हौसला दिनेछ। सल्लाह, सुझाव अनि प्रतिक्रिया दिनुहोला। भाषा चाहिँ सभ्य गर्नुहोस् है, किनकि तपाईको परिचय तपाईले दिने हो। हेरेर साथ दिनुभयो, धेरै धन्यवाद छ। क्यामेरामा रोबोटले साथ दिनुभयो, रोबोटलाई धन्यवाद दिन्छु। र आज यो समय उपलब्ध गराएर तपाईलाई सचेत बनाउने काम गरिदिनु भयो, हामीलाई समय उपलब्ध गराइदिनु भयो। वरिष्ठ मधुमेह, थाइराइड तथा हार्मोन रोग विशेषज्ञ डाक्टर तारा कोइरालालाई विशेष आभार प्रकट गर्दै यो बसाइबाट म प्रस्तुता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।